हस्पिटालिटी म्यानेजमेन्ट ट्रेनिङ कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यवसायीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र होटल व्यवसाय महासङ्घ नेपालको तर्फबाट म सबैलाई विनम्र शुभ बिहानी, गुड मर्निङ तथा नमस्कार भन्न चाहन्छु। आज हाम्रो बिचमा प्रशिक्षणलाई यहाँहरूलाई प्रशिक्षण दिनको लागि नेपाल पर्यटन बोर्डबाट पाल्नुभएका नेपाल पर्यटन बोर्डका प्रबन्धक आदरणीय सुमन घिमिरेज्यूलाई म स्वागत गर्न चाहन्छु र नेपाल पर्यटन बोर्डका प्रबन्धक सुमन घिमिरेज्यूलाई म देशमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद र उहाँलाई जोरदारले स्वागत गर्न पनि म चाहन्छु। यसको चाहिँ इम्पोर्टेन्स र विशेष गरी भाषा अन्तर्राष्ट्रिय भाषा हामीले बजाएर बस्छौँ, यसलाई मैले राख्ने भने यसको मौसम हावापानी विविधतापूर्ण छ। यो एउटा म्याप छ, हेर्नुहोस् नेपालको म्याप चाहिँ एकातिर चाहिँ इन्डिया छ, अर्कोतिर चीन छ। नेपालको चाहिँ मार्केट मैले के भनेको छु, 2 बिलियन कस्टमर, 2 अरब जति ग्राहकहरू हाम्रो लागि हाम्रा मार्केट छ। हेर्नुहोस् जब मैले चाहिँ टर्की इस्तानबुल गएँ त्यो बेलामा हाम्रो फिल्ममा त हेरेर एकथा टाइगर हेर्नुभएको छ यहाँले। त्यो एकथा टाइगरमा सलमान खान दौडिन्छ इस्तानबुलको सहरमा। त्यो आफैमा टर्की भन्ने देश चाहिँ एसिया र युरोपको बिचमा छ। तर तिनीहरूले जानेको छ पर्यटनबाट पैसा खर्च गराउनलाई ठ्याक्कै त्यो सेन्ट्रल लोकेटेड छ, बिचमा छ, समुद्रको बिचमा, समुद्र दुईतिर जोडिएको छ। युरोप र एसियाको बिचमा छ, आधा बढी युरोप अलिकति एसिया छ। र रसियाको चाहिँ पुरा टर्कीकै टुरिस्ट आउने 30% रसियन आउँछ, 40% रसियनहरू पुरै युरोपियन आउँछन्। खासमा तिनीहरू मुस्लिम छन्, तर एकदम आधुनिक मुस्लिमहरू छन्, पर्यटन मैत्री छन्। त्यो त्यहाँ उनीहरूले चाहिँ आकर्षण गरेको अहिले पनि टप 10 वर्ल्डको टुरिस्ट अराइभलमा जहिले पनि टप 10 मा पर्छ। हामी त्यो लोकेसनमा छौँ भन्न मैले यहाँ भन्नु चाहिँ भन्नाले हाम्रो देश चाहिँ दुईटा देशको बिचमा छैन, ग्राहकको हिसाबले हुने हो नि जनसङ्ख्या हिसाबले भने दुईटा महादेश बराबरको बिचमा छ। किनभने त्यो चाहिँ हामीले जहिले पनि अन्डरमाइन गर्छौँ कि दुईटा देशको बिचमा छ भन्छ। दुईटा देश छैन, के परपर जनसङ्ख्या छ। मान्नुहोस् नमान्नुहोस्, अहिले पूर्वको काठमाडौँदेखि सुदूरपश्चिमको मैनारसम्म जुन स्केलमा होटलहरू छन् हाम्रा साथीभाइका स्टुडेन्टहरू आए, त्यो होटलमा जुन स्तरको चाहिँ अहिले मुभमेन्ट छ, विशेष गरी युपी र बिहारमा को चाहिँ त्यहाँ अब हाम्रो पर्यटन व्यवस्था निकटको अनिवार्य महत्त्व छ, गेट टुगेदरको अनिवार्य महत्त्व छ, ग्रुप इन्सेन्टिभको अनिवार्य महत्त्व छ। कहिलेकाहीँ चाहिँ त्यो जुन फ्लो छ त्यो फ्लोलाई हामीले क्यापिटलाइज गरिरहेको छ, त्यो त्यसले पनि त्यो सन्चो दिएको छ। फेरि अर्को छ, त्यसै गरी झापाको पेसानाको 60 मिटरदेखि 8848.86 मिटरसम्मको जुन एल्टिट्युड छ, जुन सतहको भेरिएन्स छ, त्यसले सिर्जना गरेको प्राकृतिक साथसाथै सांस्कृतिक त्यसै गरी वातावरणीय त्यो जुन आकर्षण विविधताको आकर्षण चाहिँ हाम्रो गौरव छ। त्यसै गरी लिभिङ कल्चर म्युजियम छ, 126 जाति छन्, 123 वटा भाषा छ। कतिवटा भाषा छ अरे 123 के डाटाको मुखमा फरक आउँछ। जस्तै मैले लेटेस्टमा राखेको छु, अहिले हेर्नुहोस् 752 लाइन्स भर्खर हो नि, एक हप्ता 15 दिन अगाडि संसारमा नेपालले चाहिँ 694 वटा बोल्ने इन्स्टिट्युटमा चितवनमा मात्रै छ। भनेपछि चाहिँ मुकाग्र हामीलाई होस् कि जो हामी तपाईँ त अब हामी गफ्दैछौँ नि कहिलेकाहीँ टाइटनिक के भएको भएको छ, लिएनआर्डो आउँछ त उसले आएर खिचेको फोटो आएको कि त्यो टाइगरको प्राइभेट भिजिटमा आएको। अब हामीले त यहाँ हिँड्दा गरेर देख्नुहुन्छ भनेर गफ पनि सकियो नि त। त्यो हिसाबले र असो टाइगर पनि हामीले डब्ल्युएफओले भनेको छ 2018 पहिलो संसार पहिलो राष्ट्र नम्बर 2 कभर गर्यो। इस्ट अब अहिले संसारमा अब झन् कोरोना आइसक्यो, के भयो त तपाईँको डेस्टिनेसन तपाईँको लक्ष्य अझ गोल पनि गइसक्यो नि, दिनदै भरे भोलि छ। अहिले त्यस्तो भयो नि अहिले क्राइसिस। अब गन्तव्य भन्दा नि त्यो एक्सपिरियन्सेस, मोमेन्ट्स, किस्सा कहानीले मान्छेलाई फिलिङ गराउने हिसाबले उसको चाहिँ आएको पनलाई सम्झिने हिसाबले गर्ने हिसाबले यी केही तथ्यहरू इतिहासका किस्साहरू काम लाग्छ। सुरुको चरणमा हामी त्यसो गरेर होइन। त्यसै गरी यो 0.1% मात्र पृथ्वीको अहिलेको वर्ष भने 2% वर्ल्ड फ्लावरिङ प्लान्ट्स, 8% चाहिँ चराको प्रजातिहरू फुल भनौँ साइबेरियादेखि यहाँ चाहिँ घुम्न आएको छन् उनीहरू चराहरू। हामी जानकारी 20,000 सालदेखि लिएर बर्दिया सुक्खाफाटासम्म आउँछन्। उनीहरूको विन्टरमा जाडो समयमा आउने हो। हेर्नुहोस् है, त्यसैले 11 of the world's 15 families of butterfly छ
6,600 इन्डिजिनस प्लान्ट, 319वटा चाहिँ एक्जिटिभ अर्किड्स, 14मा 8वटा चाहिँ 8,000 मिटर माथिका हिमालहरू। भनेपछि यो नेपालको पहिलो परिचय दिन हामीले पार्टहरू राख्यो। त्यसैले नेसनल पार्क 12 नेसनल पार्कमा एसियाको यहाँलाई कतिको पेसा थाहा छ सफारी टुरिज्ममा यहाँ एसियाको हामी लिडिङ कन्ट्री हो, गर्व साथ भन्न सकिन्छ। एसियामा हामीले सफारी टुरिज्ममा सफारी पर्यटनमा चाहिँ राष्ट्रिय विद्यालय जुन छ पछि पनि म त्यसो सुनाउँछु, त्यो अत्यन्तै गौरवशाली छ। अब हामी केही नेपाल पर्यटन कसरी विकास हो त्यसको इतिहास केही छ गरौँ है त। अब सुरु म अगाडि चाहिँ म गइनँ, किन गइनँ भने कुन बेला चाहिँ अलिकति फ्रेममा सुरु भएको छ त्यो बेला भन्यो है त। कसैले प्रागैतिहासिक कालमा अथवा किंवदन्ती हिसाबले भन्यो भने हामी पर्यटककै रूपमा कसलाई मान्न सक्छौँ भन्नुहोस् त। काठमाडौँबाट सुन्यो भने नेपाली काठमाडौँ मञ्जुश्री मान्छौँ होइन त। मञ्जुश्रीले चाहिँ चोभारको डाँडो काटेर आफै मञ्जुश्री पर्यटक हुनुहुन्थ्यो। तर यदि रेकर्डेडै भन्यो भने नि अहिले रेकर्ड भेटिएकोमा सम्राट अशोकलाई हामी ग्यारेन्टी मान्न सक्छौँ आफैमा टुरिस्ट हो। उहाँले डुम्बिनी गर्नु अझ रामका, त्यसपछि आएर चाहिँ तिलरकोट, त्यसपछि आएर इभन काठमाडौँको त्यो हिसाबले चाहिँ ती अगाडिका र अझ यहाँ राखिएको छैन कहानी छलफल गरौँ। त्यसपछि शाहकालभन्दा अगाडिको लिच्छवी काल त सबै आइसोलेसन बस्यो। मल्लकालमा जयप्रकाश मल्लले क्रिस्चियनहरूलाई एराइबल स्वीकृति दिनुभएको छ। यहाँलाई कति थाहा छ, अलि पुरानो मान्छेहरू हुन्छ है, चर्च खोल्दै दिनुभएको छ हेर्नु जयप्रकाश मल्लले। तर फेरि जयप्रकाश मल्ल त अन्तिम राजा भए, शाहकाल आइसकेपछि फेरि फिरेन्जीहरूलाई नियन्त्रण गरिएको छ। यहाँलाई थाहा छ नि, प्रवेश दिएको छैन नि, शाहकै दिएको प्रवेश। त्यसपछि चाहिँ एकैचोटि राणाकालमा आउँछ। शाहकालपछि राणाकाल यो डोमिनेट गरायो भने शाहकालको राणाकालै भयो होइन। त्यो बिचमा चाहिँ हेर्नुहोस् त नेपाल त कन्ट्रोल थियो। इभन काठमाडौँ जाँदा नि काठमाडौँ बाहिरको मान्छेलाई चाहिँ भिजा बराबर स्वीकृति लिनु पर्थ्यो। भएको छ है केही बोलाएर सेयर गर्नु है त। त्यसपछि 10,000 भन्दा भन्छ उसले 1 लाख फेरि बढी भन्नु 1 लाखभन्दा बढी भिजिटर बाहिरको बाहिरहरू त्यो चाहिँ प्याकेज किन्ने बेच्ने मान्छेहरू आउँछ। 180 भन्दा बढी देशको सहभागिता हुन्छ। म जुन होटलको गेस्ट रेस्टुरेन्ट होटलमा बसिरहेको त्यो होटलको चाहिँ सारा 70 to 80 युरो रुमको पर नाइट। अनि सजिलै हामीसँग यहाँ भएर उहाँले अगाडि बुक गरेर 58 मा पाएको छु मैले बेड एन्ड ब्रेकफास्ट जाँदा है। अनि हाम्रो यहाँ चाहिँ एसपायर हुन्छ, उहाँले चाहिँ अघिल्लो दिन फोन गरेर मलाई पनि रुम मिलाइदिनु भन्नुभयो। मैले सोधेको त्यो जुन मेलाको अघिल्लो दिन चाहिँ त्यही रुम चाहिँ 70 युरोको रुम चाहिँ 550 युरो भएको छ। 550 युरो भनेको कति 1,70,80,000 समथिङ है। अनि चाहिँ त्यो डिमान्डको फ्लक्चुएसन यस्तो हुन्छ किन मार्ट चाहिँ अब त्यो मार्ट कस्तो हुन्छ सम्झनुहोस्। हाम्रो पुल्चर जत्रो एउटा यो पुल्चर पुल्चरको यो पुल्चर पनि यस्तो चाहिँ 4-5वटा जोड्यो भने चाहिँ कता हुन्छ त्यत्रो स्पेसमा मार्ट हुन्छ कि हजुरलाई एक दिन घुमेर नभए गाडी लिएर घुम्नु पर्यो जस्तो। अनि हरेक देशका स्टल छन् त्यहाँ, नाचगान घुमफिर सब भाका छन्, पिलाका छन् है। अब त्यो भनेर साथै छैन कि त्यो कसरी त्यहाँ कम्प्रोमाइजिङ टुरिज्ममा त मैले अहिले जस्तै भनेर हिजोले भनेको सरले यहाँ कम्प्रोमाइजिङ भन्ने हुँदैन, बरु कस्टमाइज हुन्छ। प्राइसिङ पर्छ सस्तो पनि बिक्री हुन्छ नहुँदैन, तर सर्भिस सस्तो भने त्यही लेभलको सर्भिस दिने डेलिभरी लेभलमा चाहिँ कम्प्रोमाइजिङ हुँदैन क्या हजुरलाई। त्यो मार्ट चाहिँ एकदम उन्नत स्तरको जहाँ चाहिँ हामी व्यावसायिक कारोबार गर्छौँ त्यहाँ चाहिँ नेपाल प्रमोसन गरिन्छ। हामीले हाम्रो क्षमता अनुसार त्यो हामीले पाउँछौँ। बलिमा हामीले चाहिँ नेपाली मेनु पायौँ कि प्रेस पनि गऱ्यौँ। हामीले चाहिँ नेपाली मेनुहरू, नेपाली खानेकुराहरू, सेलहरू, तरकारीहरू, यमरीहरू यस्तो मोमोहरू पायौँ। नेपाली रेस्टुरेन्टले संसार पनि छन्। एउटा चाहिँ आउनु पछाडि डाटा छ नेपाली रेस्टुरेन्टहरू संसारकै 4,000 सङ्ख्यामा सकिरहेको छ है। गर्नुको विषय छ नेपाल बाहेक थ्याङ्क यू भेरी मच। त्यसै गरी हामी विभिन्न चाहिँ डिस्टेन्स सेल्स मिसनहरू हामी आफै आयोजना गर्छौँ मेजर सिटीहरूमा। त्यसै गरी जोइन्ट प्रमोसन गर्छौँ नेपाली मिसनहरूसँग मिलेर, एनआरएनसँग मिलेर ब्रान्डिङ गर्छौँ नेपालको टुरिज्म। जस्तै लास्ट हामीले ब्रान्डिङ गराएको थियौँ लन्डनको मेट्रोमा। आएको सम्झनुहोस् लन्डनको मेट्रोमा 200 वर्ष पुरानो मेट्रो कति हुन्थ्यो त्यो मान्छे। त्यहाँ चाहिँ हामीले सोकेसिङ गराएको थियौँ कि हाम्रो पिक्चरहरू मोस्टली। अब डेफिनेटली चाहिँ हाम्रो प्रोडक्टमा हामीले ब्रान्डिङ गर्दा यो कम्पोनेन्ट चिकनको विशेष गरी सफारी कम्पोनेन्ट अहिलेसम्म सुकेको छैन। र अझ अरू थपिने कुरामा चाहिँ अब हामी यो प्रोग्रामपछि पनि केही न केही अभ्यस्त भएका छौँ। त्यसरी विभिन्न क्याम्पहरू गर्छौँ। यहाँलाई खास छैन हामीले सेलिब्रिटीहरू लिएर आउँछौँ, अझ नेपाली टुरिज्ममा ल्याउँछौँ, कहिले निचेर पनि ल्याउँछ हेर्नुहोस् है। त्यसै गरी आएर पब्लिसिटी गरिन्छ विभिन्न मिडियामा,
कहिले कन्ट्री वाइज स्पेसिफाइड पनि गर्यो, जस्तै चाहिँ गर्मी से बेहाल छ नेपाल भन्ने क्याम्पेन हाम्रो चिकन व्यवसाय साथीले गर्नुभयो। त्यो चाहिँ यो प्रोग्रामहरू चाहिँ जोइन्ट फर्ममा गर्दैछ। यो एउटा चाहिँ यसपालिको साटेमा हेर्नु दिल्लीको फेयर हो, यो इन्डियाको वान अफ द लार्जेस्ट ट्राभल फेयर मेला। त्यो माथिको आइटी बलि म पार्टिसिपेट भएको, यो चाहिँ पार्टी ट्राभल मार्ट भएको थियो हजुरलाई चाहिँ मलेसिया है। त्यसै गरी केही चाहिँ विच्याटबाट अहिले नेपाली बोर्डले चाहिँ एउटा विच्याट एकाउन्ट पनि खोलेको छैन जहाँ हामी प्रमोसन गर्छौँ। अब के चाहिँ नेपालको पर्यटनमा आन्तरिक पर्यटनमा के भइरहेका छन्, कसरी हामी चाहिँ जोडिन सक्छौँ, हामीले कसरी गरेका रहेछौँ, होला हामी कसरी गर्न सक्छौँ भन्नेमा केही छलफल गरौँ है। त्यहाँ इन्टरनेसनल ट्राभल मार्ट फेयरहरूमा केही तपाईँलाई केही उत्सुकता छ के सुन्नलाई छैन? अब विशेष गरी चाहिँ नेपालको पर्यटन इतिहासमा पहिलो पटक सरकारी निश्चितको प्रयासमा घुमफिर वर्ष 2073 आयोजना भएको थियो, जसले नेपाल के छ बोर्डबाट यहाँ नेपाली होटल व्यवसायी हाम्रो कुनै पनि डिसहरू त्यहाँ डिस्प्ले गर्नलाई कुनै व्यवस्था छैन। कलकत्ताको फेयरमा चाहिँ लास्ट 2 इयर्स चाहिँ जोडिएका थिए साथीहरू, होटल व्यवसायी माछासँग आबद्ध भएका एकमा प्रदेश र 7 प्रदेशका साथीहरूलाई उहाँहरूलाई पहिलोपटक चाहिँ फ्री स्टलै प्रोभाइड गरेको यो टिमले, अरूलाई चाहिँ 30,000 रुपियाँ तिर्नु पर्थ्यो, उहाँहरूलाई चाहिँ अब सुड बी डिस्कस्ड, यो हामी सफल गरौँ। तर त्यहाँ चाहिँ के हुन्छ भने जाने आउने खाने पर्सन आफूले गर्नु पर्यो, तर पनि विशेष गरी यहाँले भनेको कुरा त्यही छ भने भारत बङ्गलादेशसम्म त थोरै खर्च जान सकिन्छ, ट्रेनमा जान सकिन्छ, यहीँबाट गोरखपुर जान सकिन्छ, त्यहाँ 2-3 हजार आफ्नो रेन्ज अनुसार बजेट हुन्छ। अब चिटिक्क परेर जानलाई त मेरो कति रिया खेल्छ त सरकार होइन होला, मेरो कति प्रोपर्टी छ, तपाईँले कति स्किल गर्नुभयो, यो कुरा प्रवेश भएको छ र पछिल्लो 2-3 वर्षमा चाहिँ सहभागिता सुरु भएको छ। तर सुरुमा चाहिँ के भने हामी आफै पनि डराएको सहभागीहरू, यहाँहरूको लेभलमा पनि ठुलो खर्च लाग्छ होला, त्यहाँ हामी जान सक्दैन होला, हामीले जानेका छैनौँ होला। जस्तै अब अहिले यो जुन प्रेजेन्टेसन स्केच गरिएको छ, त्यो प्रेजेन्टेसन चाहिँ हाम्रो लेभललाई गरिएको छ नि त, हामीले ब्रान्डिङ गर्न सक्छौँ, हामीले पोजिसनिङ गर्न सक्छौँ हाम्रो प्रोडक्टलाई। मेरो जुन स्केलको प्रपर्टी छ, जुन स्केलको होटेल छ 12 रुम 22 रुम, त्यसलाई पनि म लिएर जान सक्छु, त्यसलाई पनि म हायर मिडल क्लास नल्याइने न्यून मध्यमवर्गीय परिवार परिवारलाई क्यारी गर्न सक्छु भन्न सकिन्छ। यहाँले भनेको एकदम सही छ, जान सकिन्छ, इन्डिपेन्डेन्टली जान सकिँदैन, महँगो पर्छ। त्यसै गरी राज्य निकायसँग जोडेर जान सकिन्छ, संस्थागत सहकारी सुरु भएकै छैन चाहिँ म भन्दिनँ। तर यो चाहिँ धेरै ठुलो र महँगो भावनाले सुरुवाती भएको छ, जो कन्फिडेन्स लेभल गरेर पढेर त्यसैले नयाँ अन्टरप्रेनर जो आउनु भएको छ, नयाँ युवा उद्यमी साथीहरू हुन्छ, उहाँहरूले अझ पहल गर्न सकिन्छ र पुरानो पुस्ताले गएर ट्रान्सफर गर्न सकिन्छ नलेज आफ्नो शरणार्थीलाई। र त्यसै गरी चाहिँ अब आन्तरिक पर्यटन फेरि म गएँ, इभेन्ट र फेस्टिभल प्रमोसन भएको छ। यहाँलाई याद छ छैन, एक जग्गा यति महोत्सव उत्सव भए, त्यसै गरी 2011 पछिको यो 18सम्म 7-8 वर्षमा हजुरलाई थाहा होला, यो गायक गायिका डान्सरले यति पैसा कमाए, हाँसा कलाकारले याद थाहा छ होला। सञ्जोली उत्सव महोत्सवमा लाग्ने यहाँको चित्र महोत्सव र हामी महोत्सव सहकारी गर्ने मौका पाएँ होइन, त्यसले पनि नेपालको आन्तरिक पर्यटनलाई गर्यो। अब अहिले पनि सञ्जोली यति ठुलो महोत्सव भइरहेको छ यहाँ पनि, मान्नुहोस् नमान्नुहोस् हाम्रो एउटामा आउनु मान्छौँ नै हामी भने त्यो आइरहेका पर्यटकलाई फेरि दोहोऱ्याएर आउने बनाउने काम अब हाम्रोमा भयो है। यो तारिकको विशेष गरी मेरो सेसनमा त्यसमा जोड गर्छ है त, ती आन्तरिक पर्यटकहरू, ती हाम्रा कस्टमरहरू दोहोऱ्याएर आउने वातावरण चाहिँ अब यहाँ डाटा थाहा छैन, 40% भन्दा बढी चाहिँ नेगोसिएसन गर्ला, एग्रिमेन्ट गर्ला, बिजनेस गर्ला, वर्षले देला भनेर हो नि त। भनेपछि B2Bमा चाहिँ पहिले एउटा न्युट्रली प्रेजेन्टेसन गरिन्छ, प्रेजेन्टेसन गरिसकेपछि उसले भन्छ कि नेपाल यस्तो छ, चिकन यस्तो छ, अथवा सेन्ट्रल प्रोभिन्स यस्तो छ भने हामी भन्छौँ जहाँ जान्छ। जस्तै यसपालि पहिलोपल्ट मेरो नाम थियो B2B चित्रपटको साथीहरूमा जानुभएको थियो, म जानु भएन। अब त्यो पहिले हाम्रो मान्छेले भन्छ अनि हाम्रोमा न्युट्रली भन्छ नि त, नभए त रिसाइहाल्छ नि। हाम्रोमा त अझ मेरो होटलको फोटो आएको तल मेरो छोटाउनु असल होटल हाल्नु मिल्दैन, हस्पिटालिटी भनेर हालिन्छ 2-4 होटल ठुल्ठुलै पर्ने हुन्छ। अब त्यो चाहिँ अनि न्युट्रली जानुपर्छ म्यासेज भनेर अनि हामीले भनिसकेपछि चाहिँ हजुरहरूमा चाहिँ B2B हुन्छ, कार्ड आदान प्रदान हुन्छ, तपाईँले आएर मागेको चिन्ह दिनुहुन्छ होइन, तपाईँले पनि दिनुहुन्छ कि अनि सर यहाँ कुरो कति भनेर भन्नु सर उहाँ पाउनुहुन्छ उसलाई फेरि गर्दा त छाउनु खोजिरहनु भएको छ कि उसलाई अरू किनेर के छ ऊ पनि सेट हेर्नुहोस्। तर त्यो फिलिङको कुरा छ, नेगोसिएसनको कुरा छ, त्यसपछि एग्रिमेन्ट हुन्छ अनि लास्टमा हामी डिनर खान्छौँ, रिसेप्सन गर्छौँ, अझ कार्ड आदान प्रदान हुन्छ, अब 11 बजी
अब यति आइयो अब तपाईँ यस्तो जाडो चाहिँ एकदिन पप पनि हेरेर जाउँ न कस्तो रहेछ बेलुका गएर एउटा बियर खाएसम्म पप हुन्छ है यहाँ अब हाम्रोमा यहाँ अझ बिस्तारै कल्चर आयो नि नारीतिर बसेर पपहरू सुरु भयो रिबेट बिच रिसोर्ट सुरु भयो अहिले यहाँ सुरु भयो राति मात्र होइन अब यो पनि सम्मानित हुन थाल्यो सम्झिनु त पहिले रेस्टुरेन्टमा कुरा गर्नु पोस्ट कार्ड दिन झन्डै स्कुल रेस्टुरेन्ट हुन्छ हाम्रो साथीहरू उस जमानाकै आदमी आयो भने जस्तो है अब अहिले त तपाईँ सँगै गइरहेको छ अब आफ्नै छोरोलाई अब अर्काको छोरी सँगै बसेर रेस्टुरेन्ट खाँदै हो अब नदेखाएको कुरो हिँड्नुपर्छ कल्चर इकोनोमाइज हुँदैछ नि त भनेपछि अब यो हामीले चाहिँ यो बिजनेसमा आन्तरिक पर्यटन चौरामा तपाईँ जानुभयो भने 50 रुपियाँ लिन्छ पैसा यो पर्यटन विभाग किनभने टुरिस्टहरूले आउँदा त कुहिरेहरू हामीलाई त धेरै भएको छ म 19 देश घुमिसकेँ अहिले ल्याएको छ अहिले तपाईँले भन्नुभयो एमपिटामा बसेर तपाईँले कमसेकम के गर्नु पऱ्यो भने यसले कसरी के गरेछ भन्ने बात पनि हुनु पऱ्यो त्यो टुरिस्टलाई नारायणमा पानी किन्दा 25 रुपियाँ पाउने यहाँ 50 किन त के त्यसमा मैले भन्न खोजेको होटलभित्र गयो त्यसले ट्याक्स तिर्छ त्यो घुम्दिया वेतन 50 रुपियाँ तिर्नु पर्छ यो भनेको सरकारलाई निर्देश गरियोस् भन्ने आग्रह अनुरोधहरूले मैले गरेको दोस्रो कुरा साथीहरू काठमाडौँ अघि सरले भन्नुभयो कि विदेशमा हाम्रो पुरुषहरू यसरी बेच्दाखेरि यस्तो यस्तो हुन्छ मौका हुन्छ जस्तै उदाहरणको लागि मैले भनेको है मैले भोगेको कुरामा तपाईँले जापानमा भए मैले 2 चोटि गएर सरले मैले गरेँ त्यहाँ के हुन्छ भने स्टल किन्ने हो हाम्रो यहाँ मात्रै किन्नै पर्छ पहिले गर्ने तर उनीहरूले के गर्छ भने सामान जुदाउने सबैले एउटा सेलरोटी बेच्ने लाइनी 5 वटा हुन्छ भने 3 वटा दिँदैन स्टल त्यही हो सेलरोटी बिमा सबै त्यही हो सिस्टम त्यही हो उनीहरू आधुनिक भयो त्यहाँ 4 दिन मैला धुनु पर्दैन हाम्रो बिहान बेलुका चेन्ज गर्नुपर्छ ठाउँ अलिक फरक हो त्यो चाहिँ त्यसमा अब मैले सल्लाह आएर के गर्छु हाम्रो नागरिक थियो हामी सबै होटलहरूलाई सल्लाह अवगत गराउँ यो यहाँ छ नि सर टप्पल फेस्टिभल हामीले पनि राख्न सक्छौँ त्यसमा सरले के गर्नु भने तपाईँले जानेको नयाँ आइटम नजुन्ने गरी के छ भन्दा त्यसमा छनौट गरेर 1-2 आइटम प्रत्येक वर्ष हामीले पनि लानु लय उपयुक्त हुन्थ्यो र नेपालको पहिचान हुन्थ्यो कि हामी मेरो आग्रह सरले दुई चारमा आदेश दिएको छ पानीमा त्यो पनि मैले थाहा पाउँदिनँ थिएँ जब म अहमदाबाद गएको थिएँ अहमदाबादको एउटा पैसा त्यहाँ बसेको थिएँ पानीले यति रहेछ त्यो रुममा सबै गरेको बोटल ग्लास खोले 4-5 बोतल पाउँछ 1-2 बोतल किनभने पानी फ्री है सर तपाईँ पी लीजिए अब सुप्रीम कोर्ट का ऑर्डर आएको 19 में पानी में नो ओभर प्राइस एमआरपी होने इंडिया में के हावा पछि पानी बेसी को भन्छ कि पानी में तो अब पानी ओभर प्राइस हुन इंडिया में चाहिँ आदेश आएको छ नेपालमा चाहिँ जसले स्मार्ट हुनुहुन्छ पानी चाहिँ मान्नुस् पानी चाहिँ तपाईले राम्रो गर्नु भएको छ पानी ओभर प्राइस गरेर मान्छे फ्री गर्छ के हावा पछि पानी बेसी हो नि त पानी ओभर प्राइसमा हामी भ्यालुएट गरेर दिन्छौँ बढी प्रॉफिट त्यो चाहिँ हामीले कस्टमरलाई माग नगरेको भने मानिन्छ कि अरु चाहिँ सर्भिस कफीको अथवा अरु मेनुहरुको चाहिँ यो त जस्ट प्याकेजिङ त पानी नै हो एउटा मिनरल गरायो भन्छ तपाईँ अर्कैले गराएको छ हामी आफैले प्रोसेसिङ गराएन हामीले आफै किचनमा बनाएन इन्डियामा लागु भयो अब यसलाई चाहिँ दुईटा बाटो एउटा चाहिँ हामीले मोटिभेट गरेर ट्रेडको साथीहरुलाई तपाईँ रियलाइज गर्नुस् जसरी भारतमा चाहिँ यो एप्लाई भइसक्यो अब त्यो ओभर प्राइसलाई चाहिँ 5 सालले के भएर जति खानुस् त्यो पुरै पैसा खास पर्दैन छ नेपालमा चाहिँ एकदमै डरलाग्दो प्राइस छ यहाँ सही 16 मा हैन नेपालको पुलिस धेरै छ अर्को फुड फेस्टिभलको मैले सम्झे हजुरलाई अब विशेष गरी आन्तरिक पर्यटनको सवालमा फुड फेस्टिभल चाहिँ दुईटा काण्ड त्यसै गरी कतिपय ठाउँमा एउटा चाहिँ भइरहेको छ कतिजनाले मलाई सेयर गर्न सिकाउनु होला पार्टी गरे रेस्टुरेन्ट मैले बलियो अलि अमाउन्ट नलियो स्टारबक्स भने के पछि थाहा हो कि स्टारबक्स कस्तो छ भने भनेर रेडी गरेर बोलाए स्टारबक्स क्या त्यही राम्रो छ हेर्नुस् उसले दिने खालको त्यो डेलिभरी उस्तो हेर्नुस् है सचेज क्लब्स एसोसिएसनहरु अब अहिले त सरकारले घुमा सकिरहेको छौँ कि हामी अरु एजुकेसन अब क्यामेरा हुन्छ प्र्याक्टिकल सेसन अनि अथवा हाम्रै होटल ल्याएको छन् त्यो हामीले ग्रुप हेरेको छौँ भिजिटिङ कार्डको सबैसँग छ नि थ्याङ्क यू हजुरलाई कोही कोहीहरू त्यस्तै खालका हुन्छन् कि अथवा चाहिँ स्पेसल छुट्टै डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट लेभल पिपललाई विलचेयरवालालाई अब उसले गर्दैन पैसा विलचेयरवालाले हुन्छ भने अब इलेक्ट्रिकल जस्तो स्विच पछि प्रगति गर्दै जाँदा त एक दुईवटा रुम त
सोचेर खोल्थेन भन्ने कुरा। त्यसका लागि चाहिँ हामी प्रोएक्टिभ जहाँ हामीले चाहिँ प्रफिट अथवा हामी आफैलाई देशमा छ 1,21,000 स्टाफ छ र वर्ल्डको एकदमै चाहिँ अहिले चलेको ब्रान्ड हो 1,21,000 र हेर्न सबले भन्छ जस्तो मेसेज चाहिँ के हो भने हाम्रा इम्प्लोयर मेकर्स अफ आवर ब्रान्ड हो। मैले राखेँ मेकर्स अफ ब्रान्ड मलाई एकदम मन परेको चाहिँ उसले के भन्छ टेक केयर अफ योर एम्प्लोइज दे विल गुड केयर अफ योर कस्टमर्स एन्ड द कस्टमर्स विल कम ब्याक। तपाईँ आफ्ना स्टाफहरूलाई टेक केयर गर्नुहोस् दे विल गुड केयर अफ योर कस्टमर्स। उनीहरूले तपाईँको पाउनलाई यस्तो सत्कार गर्छन् उनीहरू फेरि फर्केर आउँछ है। अब हामीले पहिले चाहिँ परम्परागत तरिकाले पहिले सेलिङमा त मार्केटिङ थियो नि त होइन पेलाएर कर्मचारीलाई पेलाएर काम गराउने बिहानले बेलुकासम्म थियो भने अब मोटिभेट गराएर गराउनु पर्ने थियो भने त्यो मेसेज राख्यो। अब हामी प्रोफेसनल भएर चाहिँ के हौँ पक्कै पनि हामी प्रमोटर छौँ नेपाली अर्ग्यानिक हस्पिटालले तपाईँ हामी लेट्स स्ट्यान्ड टुगेदर फर टुरिज्म यदि समय दिनुभयो धेरै धन्यवाद। अब सांसद चाहिँ 2 घन्टाको मेरो प्रस्तुति मेरो के जिज्ञासा छ टिचिङ फिल्डमा भएको मान्छे हो। आज नयाँ फिल्डमा आएको छु म वारिपट्टि बस्छु पारिपट्टि हेर्छु आफैलाई हेर्दाखेरि कस्तो भने आत्मग्लानी लाग्छ। एउटा पब्लिकले के गर्न खोजिरहेको छ न्यू जेनेरेसन कहाँनिर आइरहेको छ त्यसको ब्याकग्राउन्ड सपोर्ट भनेको जसले हामीलाई दिनुपर्ने हो गभर्मेन्टले ब्याकग्राउन्ड सपोर्ट देखिँदैन। ट्याक्सिजमको पोलिसी हेऱ्यो भने एउटा तपाईँको संस्थाले 3 ठाउँमा 4 ठाउँमा पर इयर ट्याक्स तिरेको अवस्थाहरू छ होइन। ती सब कुराहरू हेर्दाखेरि गभर्मेन्ट पोलिसीको हिसाबले त्यसपछि गभर्मेन्टले प्रोभाइड गर्ने तपाईँको इन्फ्रास्ट्रक्चरको हिसाबहरूले हामी एकदम जस्तै अहिले हेर्नुहुन्छ भने गण्डकी प्रदेशको त्रिवेणी नाका अहिले ठुलो भन्सार भनेर तपाईँको उद्घाटन भइसकेको छ। अहिले तपाईँको अघि नै भन्नुभयो 22 करोड लमसम युपीको जनसङ्ख्या छ लगभग 18 करोडको हाराहारीमा बिहारको जनसङ्ख्या पुगिसकेको छ हो किन। अहिले हामीले के गर्न सकिन्छ अरू केही गर्न सकिन्न। त्रिवेणी नाकाबाट अहिले के गर्न सकिन्छ भन्नुहुन्छ भने धार्मिक पर्यटनलाई भित्राउने नेपालभित्र भित्राउने सबभन्दा नजिकको नाका त्रिवेणी नाका हो। त्यहाँबाट चाहे तपाईँ चाहे पोखरा लानुहोस् चाहे काठमाडौँ पशुपति क्षेत्र घुमाउनुहोस् अथवा मुक्तिनाथ पुर्याउनुहोस् सबभन्दा नजिकको नाका हो। तर त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरूको बारेमा कहीँनिर केही गरेकै देखिँदैन केही यसको बारेमा कहीँनिर डिस्कस भएकै देखिँदैन। खालि के हो भने इन्डियाबाट एक्सपोर्ट र इम्पोर्ट गर्नको लागि मात्र त्यो नाकालाई प्रयोग गर्ने कि भने जस्तो कुराहरू मात्रै भइरहेको छ। अनि यतातिर पनि एउटा ग्राउन्ड रियालिटीमा पनि यदि हामी बेस भएर जानियो भने जस्तै यहाँनिर अहिले चितवन नेसनल पार्कको यति कुराहरू हुन्छ सबै कुरा हुन्छ तर रियालिटीमा के छ नेसनल पार्कको सबभन्दा ठुलो हब त नलपुरमा छ। बिच हेर्नुहुन्छ भने रियल बिच नलपुरमा छ नारायण नदीको जुन क्वान्टिटीको पानी तपाईँको नारायण नदी छ। अब अहिले कतिपयमा हामी हाँस्छौँ ओलीजीले के भन्छ म चलाउँछु क्रुज चलाउँछु भन्नुहुन्छ तर रियालिटी के हो भने नारायण नदी त डिपेस्ट रिभर इन द नेपाल हो नि त एउटा त छ नि त्यहाँनिर कहीँनिर त छ नि पर्सपेक्टिभ। त्यो हिसाबले हामीले त्यसलाई डेभलप गर्न सक्दैन। ठिक छ कन्जर्भेसन हामीलाई चाहिन्छ नेसनल पार्क हामीलाई चाहिन्छ आज अब 700 समथिङ अब गैँडाहरू वा एकसिङ गैँडाहरू यहाँ पायो यो भयो गर्न पर्छ। हामीले पनि हाम्रो छोराछोरीलाई कुनै चिजहरू कुनै पनि किसिमको डोमेस्टिक एनिमल अथवा वाइल्ड लाइफहरू लिएर फिगरमा देखाउन चाहँदैन रियालिटीमा हुनुपर्छ। तर त्यो रियालिटीमा के हुन्छ भने त्यो एरियाको मान्छेहरू छन् होइन एफेक्टेड पर्सनहरूको कुनै उनलाई पनि त्यो यो मेरो चिज हो है भन्ने हिसाबले एउटा रुल एन्ड रेगुलेसनको रूपमा आयो भने चाहिँ ठिक हुन्छ। तर यहाँ नेसनल पार्कहरू कसरी चलेको देखिन्छ भने 4th गभर्मेन्ट अफ द नेपाल अहिले हामीसँग 3टा गभर्मेन्ट छ नेसनल पार्क छुट्टै 4th गभर्मेन्टमा छ होइन। कडा भएर अघि नै सरले भन्नुभयो नि हामीले एउटा बिहारीलाई काम गराउँछौँ सर हामी म त बिहारको छेउमा बस्छु हामीले बिहारीलाई काम गराउँदा के भन्छौँ धेरै खाएर अल्छी हुन्छ यसलाई कम दिए भन्छौँ क्या। अब त्यो हिसाबले काम गर्ने हो कि अघि सरले भने जस्तो हिसाबले इम्प्लोइलाई मेरो हो भन्ने बनाउने हो हामी सिटिजनलाई मेरो हो भन्ने बनाउने हो कि फोर्स गर्ने हो त। र यो चाहिँ पिपुलको डिमान्ड पिपुलको लाइफस्टाइल पिपुलको जीवनशैली जीवनसँग जोडिएको हुनाले राज्यलाई जीवनले पुग्दैन नि। जन्मले इन्सिडेन्टलाई सरकार छ भनेर पुग्छ त पुग्दैन अगाडि चलिरहन्छ। त्यसले गर्दा हामी अगाडि छौँ सरकार पछाडि छ भन्ने कुरामा प्रवेश गर्नुहोस्। अब यसमा चाहिँ टुरिज्म फ्रेन्डली चाहिँ नीतिको धेरै अभाव र त्यो नीति भन्दा ठुलो कुरो चाहिँ एप्लाई हुन प्रयोग त्यसमा ठुलो अभाव छ त्यो एकदम मान्छु म। अब कहीँ चाहिँ एकदम प्रभावशाली क्या काम भएको छ जहाँ टुरिज्म फ्रेन्डली चाहिँ पोलिसी मेकर हुन्छ त्यति मात्र हुन्छ कार्यान्वयन तहमा हुन्छ त्यहाँ सजिलै छ। अब पछिल्लो दिनमा चाहिँ यो मलाई लाग्छ विशेष गरी चाहिँ यो राज्य संरचना परिवर्तन भएको अवस्थाले पनि धेरै ठाउँमा चाहिँ
डिले भएको हुनसक्छ। अब बाँकी अब भए पनि नभए हामीले घर चलाउनुपर्छ सर। जस्तै हामीले यहाँले घर चलाउँदा अब सरहरूले घर चलाउन विदेशमा हाम्रो सहायता रहोस् भनेर प्रवेश भयो, नेपालमा B2B प्रवेश भयो, नेपालमा भर्खर आयोजना भयो 3-4 वर्षको। अब यो चाहिँ पर्यटन चाहिँ भनौँ न त्यहाँ गइरहेका छन् भनेकोमा चाहिँ पूर्वाधार भइरहेको छैन अथवा त्यहाँको ट्रेन्ड छैन, त्यो कुराको चाहिँ इन्टरभेन्सन भनौँ अङ्ग्रेजीमा अथवा जस्तो चाहिँ फन्डामेन्टल इन्टरभेन्सन भनौँ, त्यहाँ सहयोगको सहकार्यको क्षेत्रमा हाम्रो कमी कमजोरी छ। जस्तै बिचमा के भने 10 वर्ष लामो मार्क्स इन्सुरेन्स हो, त्यो बेलामा राज्यको निकायहरूको उपस्थिति कमजोर भएको छ। यहाँले महसुस गर्नुभयो होला सबै दोष चाहिँ कसले कसलाई थुपार्ने भन्दा समस्या के छ भने त्यो 10 वर्षसम्म इन्डस्ट्री चाहिँ जेन चल्यो हेर्नुहोस्, यहाँले मान्नुहोस् है पर्यटन व्यवसाय जेन चल्न माग्यो यो कालमा भने तर राज्यको उपस्थिति राज्यको चाहिँ पर्यटन पूर्वाधारमा पर्यटन मैत्री तालिमहरूमा गोष्ठीहरूमा ठुल्ठुला माटहरू महोत्सवहरू यो उत्सवमा चाहिँ भयो पछि भयो। त्यसले गर्दा अब आएको छ आफै सम्झौँ 20 वर्ष अगाडि चाहिँ मेरो आमा 11 वर्षको उमेरमा 11 दिन लाएर खोटाङमा काठमा आउँदा हजुरआमाको साथी गरौँ। मेरो बुवाआमाको लागि चाहिँ तीर्थ पर्यटन थियो भने आज मेरो छोरीहरूको लागि चाहिँ स्कुल भ्याकेसन टुर प्याकेज हो। स्कुल भ्याकेसन भनेको घुम्नु हेर्नुहोस् भनेपछि हुँदैछ। अब जहाँसम्म इन्टरभेन्सनको कुरामा चाहिँ जसरी ट्रेड आइरहेको छ त्यसरी सरकार आउनु पर्यो भन्ने कुरामा एकदम बुझ्न सहमत छु। मेरा पनि पदीय सीमाले गर्दा म तपाईँको भावनामा साथ छु। अर्को शब्द डिस्ट्रिब्युसन च्यानल भन्छ डिलर छ भने लोकेसनले ठुलो अर्थ लाग्छ क्या हजुर। त्यो अब पहिले त बजार यहाँ हुन्छ अहिले सहर त्यहाँ छ त्यो त्यहाँ अगाडि भएको रेस्टुरेन्ट चल्छ नि त्यसले अर्थ लाग्छ भने चाहिँ हामी नयाँ होटल खोल्दैछौँ भने कहाँ चल्ला त त्यो किसिमले ब्रान्डिङ रह्यो है त सर। अर्को रह्यो हजुरलाई प्रमोसन। अब अहिले मान्नुहोस् नमान्नुहोस् अबको दुनियाँ भनेको हाम्रो व्यवसाय त बोलेरै खाने हो होइन मान्नुहोस् नि किनभने पर्यटनमा त नबोली हुँदैन। हामीले उसले बोले चामल टिचर चलाउन चामल बिक्दैन भनेर त हाम्रो हजुरआमाले भने हो भनेपछि प्रमोसनका अहिले विभिन्न टुल छन् हजुरलाई। प्रमोसन मैले अघि के भने एउटा प्रमोसन टुल सोसियल मिडिया त तपाईँले गर्नु भएको छैन भने आज भरे बेलुका अहिलेबाट गरिहाल्नुहोस्। अहिले हेर्नु त कतिपय मान्छेले हिजो प्रोग्रामको फोटो हालेर आफ्नो होटललाई पनि लागिसके पिन गरे, होटललाई पिन किन नगरे आफ्नो होटल छ भने पिन गर्नुपर्छ। आफ्नो गेस्ट आएछ भने त्यो गेस्ट आउँछ वाइफाई दिने नि वाइफाई अहिले कस्तो दिन्छ थाहा छ सब त्यो आफ्नो फेसमा आफ्नो फेसबुकको होटलको फेसमा लागिएर वाइफाई आउँछ त्यस्तो राख्यो भने आफ्नो होटल उसले लागेको सबै आफ्नो लाइक गरेर पिन गर्दा गरेर अनि आयो भिजिबिलिटी भयो नि त। भिजिबिलिटी हुँदा हुँदै मुभमेन्ट बढी भयो नि त। मुभमेन्ट बढी भयो मान्छे बढी आएपछि हामी सबै राम्रो अझै सक्छौँ है सर। सोसियल मिडिया मार्केटिङ भरि नै गर्छ प्रमोसन टुलमा। अर्को प्रमोसन टुल मैले के भने परम्परागत इलेक्ट्रोनिक गर्ने ब्यानर गर्ने रिपोर्ट गर्ने त छँदैछ हामी सबै गरिरहेका छौँ। अर्को चाहिँ प्रमोसन अफरहरू हुन्छ हजुरलाई जस्तै सेल्स प्रमोसन भन्छ त्यसलाई अरू भाषामा। मेरो विभिन्न मेला महोत्सवमा स्टल लिने अब हामीले स्टल लिनमा मनाउनै गाह्रो हुन्छ। मेला महोत्सवका साथीहरूले स्टल लिँदैन भनौँ फाइदा लिँदैन लिन पनि के लिन्छ त्यो पाण्डाबाट ल्याएर त्यो नधोएको एउटा झुन्डा आउँछ पछाडि दुईवटा कुर्सी राखेको हुन्छ प्लास्टिकका अगाडि काँडा टेबल राखेको आउँछ 10,000 भाडा हुन्छ कसले लिन्छ। त्यसले एक किसिमको डिजाइन जस्तो छ अहिले त्यसलाई फ्रेन्डली बनाउँछ इको फ्रेन्डली। अब अहिले त मोडिफाइड छ अब बिस्तारै पर्सेन्ट क्यापेसिटी हाई छ अहिले त प्रयास बढाएको छ त्यो गराएको होइन भनेपछि त्यो सेल्स प्रमोसनको पनि टुल गर्न सक्नु पर्यो। सोसियल मिडिया मार्केटिङ गर्न सक्नु पर्यो। सानो कुरा थपेँ मैले हामी सबै नर्मल्ली अहिले 80% होटलहरू छ नवलपरासीमा होटलहरू छ तर गुगलमा तपाईँको होटल खोज्यो भने तपाईँको होटल भेटिँदैन। त्यो तपाईँहरूको कमजोरी हो कि तर गुगलमा भेटिने बनाउनुहोस् है। एज अ साथीको हिसाबले मैले गर्नुपर्ने सपोर्ट तपाईँहरूलाई गर्नुपर्ने म दिन पनि तयार छु है। त्यसपछि गुगलमा तपाईँको एज अ रेस्पोन्सिबल मान्छेको कन्ट्याक्ट नम्बर राखिदिनुहोस् जसले डिल गर्न सकोस्। भन्नु आज होटल गङ्गोत्रीमा हेर्नुहुन्छ भने सफल अधिकारीले गुगलबाट जुनसुकै इन्जिनमा गुगलमा खोज्दा पनि गेस्टले डाइरेक्ट फोन मलाई आउँछ मैले डिल गर्छु। त्यस्तै गरी तपाईँहरूको पनि स्पेसिफिक मान्छेले डिल गरिदिनुहोस् होइन। लोकेसन त्यही अनुसारको ट्र्याक गरिदिनुहोस्। फर्दर गुगल बाहेकको त्यसपछिको तपाईँको booking.com छ, अगोडा छ, एक्सपेडिया छ, hotels.com छ, एयरबिएनबी छ, धेरै साइटहरू छन् अनलाइनका। ती साइटहरूमा मर्ज गरिदिनुहोस् क्या तपाईँको होटललाई एज अ सर्टेन पर्सेन्ट 15 to 20% तपाईँले कमिसन दिनु पर्ला। त्यसमा मर्ज गरिदिनु भयो तपाईँको बिजनेस अभियसली अपग्रेड हुँदै जान्छ। बुझ्नुभयो नि। जुन अवस्थामा म होटल गङ्गोत्रीमा आउँदा यहाँ पनि भ्युवर्स केही पनि थिएन। मैले 64,000 भ्युवर्स पुऱ्याएँ। लेटेस्ट भ्युवर्स मेरो 55,000 भ्युवर्स छ अहिले पनि।
होटल गङ्गोत्रीको बुझ्नुभयो त्यो कुरामा चाहिँ हजुरहरूले एकदमै फोकस गर्नुपर्छ होटल व्यवसायीहरूले है यदि तपाईँहरूलाई यदि आइडिया छैन booking.com एक्सपेडिया अगोडामा लिस्टिङ गर्ने आइडियाहरू छैन भने आउनुहोस् मलाई एकचोटि कल गर्नु सर के कसरी गर्ने होला तपाईँको जिमेल अथवा कुन आइडी चलाउनुहुन्छ त्यसको डिटेल मलाई चाहिन्छ म तपाईँहरूलाई सपोर्ट गर्न तयार छु है थ्याङ्क यू एकदमै धेरै सम्मान छ सरप्रति हामी उहाँको क्लास उहाँको विद्यार्थी भनेर 2 घण्टासम्म लिनेछौँ र हामी सबै अनुशासित भएर बस्नेछौँ भन्दै मैले यो माइक्रोफोन उहाँलाई नै हस्तान्तरण गर्छु धन्यवाद नमस्कार बुझ्नुभयो नि ट्रिटमेन्टमा दोस्रोचोटि आएको केसलाई ओहो सर एकदम खुसी लागेको छ फेरि आउनुभयो अस्ति नै सर यहाँ बस्नु भएको थियो यताउता भन्नुभयो भने गजब मिल्यो पहिलोचोटि आएको त्यस्तो गर्नुभयो भने त मिलेन हो पहिलोचोटि आएको केसलाई चाहिँ हामीले जेनरस बिहेभ गर्नुपर्छ जेनरस भनेको के हो भने उहाँहरूलाई कम्फर्टेबल हुने इन्भाइरोमेन्ट क्रिएट गर्ने सिकाइदिने पहिलोचोटि आएको गेस्ट हुनुहुन्छ तपाईँको रिसेप्सनमा आउनुभयो रेजिस्ट्रेसन गर्नुभयो चाबी दिनुभयो रुमको की दिनुभयो अनि त्यसपछि रुम यो 502 नम्बर कता हो सर माथि लिफ्टबाट जानु न माथि त्यो लिफ्ट कहाँ छ मलाई थाहा छैन अनि सर लिफ्ट भनेको त्यही छ क्या अगाडि हेर्नु न लिफ्ट मिस्टेक त केही भएको हुँदैन तर त्यो जेनरस भयो नि पहिलोचोटि आएको गेस्ट हो भने तपाईँले यतिसम्म सिकाइदिइसक्नुपर्छ कि तपाईँले हाम्रो होटेलमा राति 10 बजेसम्म रिसेप्सन खुल्ला हुन्छ त्यस पछाडि तपाईँले केही खानु पर्यो भने 0 मा डायल गर्नु होला रुममा फोन छ है र अरू बेला चाहिँ हाम्रो रेस्टुरेन्ट खुल्ला हुन्छ त्यो बाहेक अरू केही समस्या पर्यो भने यहाँ कल गर्नु होला हैन केही पर्यो भने केही इमर्जेन्सी पर्यो भने इमर्जेन्सी एक्जिट हाम्रो लेफ्ट साइडबाट भएर छ त्यहाँबाट निस्किनु पर्छ कहिलेकाहीँ लिफ्टमा हिँड्दाखेरि लिफ्ट इलेक्ट्रिसिटी गयो रोकियो भने हजुरहरूले हामीले यतिमा फोन गरेर इन्फर्म गर्नु होला यो सबै चिज सिकाउनु पर्यो क्या उसलाई कम्फर्टेबल फिल गराउनु पर्यो बुझ्नुभयो नि पहिलोचोटि त्यो मान्छे त नयाँ ठाउँमा आएको छ नि त्यो होटेलमा मात्रै होइन कि तपाईँको घरमा आउने पाहुना इक्जाम्पल लिनुहोस् न घरमा आउने पाहुना तपाईँलाई फर इक्जाम्पल कसैको नयाँ घरमा कसैले पठाइदिनु भयो त्यहाँ जानुहोस् मेरो नाम लिनुहोस् भनेर पठाइदिनु भएको छ एकदम कुर्ती लगाएर तपाईँ त्यहाँ पुग्नुभयो म फल्नाको मान्छे भन्दाखेरि तपाईँलाई एकदम वार्म वेलकम गर्यो भने कम्फर्टेबल लाग्छ को फल्ना भन्ने पनि मजा आएन नि सिम्पल तपाईँलाई को एबिसीले पठाएको छ त्यहाँ जानुहोस् मेरो नाम लिनुहोस् सब काम हुन्छ तेरो पठाइदिन्छ सामान लिएर आउनुहोस् भनेर पठाउनु भयो प्लिज सर ए ओके है सो द्याट हस्पिटालिटी भनेको जेनरसिटी भनेको चाहिँ के हो भने फिल कम्फर्टेबल मान्छेलाई कसरी कम्फर्टेबल फिल गराउने र यो चाहिँ चिज जुनसुकै बिजनेसमा इम्प्लिमेन्ट हुन्छ जुनसुकै बिजनेसमा तर हाम्रो चाहिँ प्राइमेरी बिजनेस नै यही हो कि त्यसरी बुझ्नु पर्यो हस्पिटालिटी यस्तो बिजनेस हो कि तपाईँले महँगो कपडा लगाएर बस्दाखेरि पनि तपाईँले सोच्नुपर्छ क्या यदि तपाईँको गेस्टले तपाईँलाई लगाएको कपडा देखेर इन्फेरियर फिल गर्यो भने यु आर रङ बुझ्नुहुन्छ नि तपाईँको गेस्टले मै राजा मै हिरो भन्ने फिल गरिराख्नु पर्यो क्या सधैँ सकेसम्म उसले आफूलाई कम्फर्टेबल फिल गराउनको लागि तपाईँले इभन तपाईँले आफूले लाउने कुरासम्म ख्याल गर्नुपर्छ गेस्टले चाहिँ गजब कपडा सिलाएको भनेर लगाएर आएको त्यहाँको वेटरले त्यस्तै कपडा लगाएको छ मजा आएन नि किन वेटर सबै ठाउँमा कालो सेतो कपडा लगाउने कारण के हो यति माइन्युट चिजहरू चाहिँ हामीले हेर्ने गर्छौँ क्या हस्पिटालिटीमा गेस्टलाई एकदम होम अवे फ्रम होम भन्छ उसलाई एकदमै ह्याप्पी फिल गराउने कसरी सकिन्छ होइन त्यसमा पहिलो चिज चाहिँ यो हस्पिटालिटी भनेको फर्स्टमा जेनरस बिहेभियर हो सिकाइदिने हिसाबले उसलाई एक पोइन्ट पनि अप्ठ्यारो नपर्ने हिसाबले ट्रिट गर्ने र एकचोटि आइसकेको गेस्टलाई दोस्रोचोटि आउँदाखेरि फेरि जेनरस बिहेभ गर्न पाइँदैन त्यसपछि फ्रेन्डली बिहेभ गर्नु पर्यो पहिलोचोटि आउँदाखेरि सर नमस्कार कहाँबाट आउनुभयो होला होइन बस्नुहोस् सर के चिया कफी के लिनुहुन्छ त्यसरी ट्रिट गर्नुहुन्छ के कामको लागि आउनु भएको छ ट्रेनिङको लागि अथवा यसको लागि तपाईँले सिकाउँदै जानुहुन्छ यस्तो यस्तो छ यहाँको इन्भाइरोमेन्ट यस्तो छ रातिमा चाहिँ हिँड्दाखेरि इन्फर्म गरेर मात्रै हिँड्नु होला हाम्रो होटलबाट पास लिएर हिँड्नुपर्छ अदरवाइज बाहिर अलिकति रिस्क छ एरियामा अनि पुलिसहरूले तपाईँले इन्क्वायरी गर्न सक्छ विविध कुराहरू हुनसक्छ त्यो गेस्टले अचानक एकैचोटि गएर ला मलाई त थाहा थिएन भनेर त्यसरी अप्ठ्यारोमा फस्नु भएन कि त्यो चिज तपाईँहरूको जिम्मेवारीमा पर्छ त्यस्तै होटलभित्रको सेवा सुविधाहरू पनि तपाईँहरूको जिम्मेवारीमा पर्छ हस्पिटालिटी सेकेन्ड टाइम आउँदाखेरि तपाईँहरूले चिन्नै पर्छ त्यो मान्छे सेकेन्ड टाइम आउँदाखेरि हो सर नमस्कार कहाँबाट आउनुभयो भन्नुभयो भने फेरि फेल इन हस्पिटालिटी बिजनेस त्यो दोस्रोचोटि आउँदाखेरि त्यो 5 स्टार होटलमा तपाईँको इक्जाम्पल सानो 20, 25, 30, 40 कोठासम्मको होटलमा त गेस्टको मेमोरी नै राख्नु पर्यो यो गेस्ट यस्तो हो भनेर
5 स्टार होटल जहाँ 300-400 भन्दा बढी रुमहरू हुन्छ उहाँहरूले एउटा सिस्टम बनाएको हुन्छ क्या गेस्ट हिस्ट्री कार्ड भनेर। गेस्टको रिजर्भेसन इन्क्वायरी गर्ने बित्तिकै यहाँनिर खोलेर हेरिन्छ मिस्टर जोन स्मिथ भने मिस्टर जोन स्मिथ टाइप गर्ने बित्तिकै यो चाहिँ 2002 सालमा आएको थियो $220 501 रुम नम्बरमा बसेको थियो 3 दिन बसेर गयो उसको हिस्ट्री सरर आउँछ। यस जोन स्मिथ आई नो यु आर फ्रम राइट दिस प्लेस दङ्ग पर्छ त्यो। होटलले कति सिस्टम लगाएको हुन्छ त्यो चिज सबै डिपार्टमेन्टमा बाँडिदिन्छ। त्यो गेस्ट होटलमा आउने बित्तिकै एउटा रुम सर्भिस गर्ने मान्छे ट्रे लिएर ढोकामा पुग्छ गुड मर्निङ रुम सर्भिस भनेर नक गर्छ ढोकामा बित्तिकै गुड मर्निङ मिस्टर जोन स्मिथ हाउ आर यु तिम्रो नाम थाहा छ म ठुलै गेस्ट हो रहेछ क्या अहिलेको होटलको भन्ने के हुन्छ कि गरेको के हुन्छ त्यो फ्रन्ट अफिसले सबैतिर त्यो गेस्टको नाम दिएर पठाएको हुन्छ यो रुम नम्बरमा यो नामको गेस्ट आएको छ सिस्टम के फिल गराउनु पर्यो उसलाई मलाई सबैले ख्याल गरेका छन् मलाई सबैले चिनेका छन् मलाई सबैले माया गर्छन् मलाई सबैले ठुलो बनाएको छन् त्यो फिल दिनु पर्यो कि हाम्रो बिजनेस त्यस्तो खालको बिजनेस। एउटा अर्को चिज यसमा कनेक्टेड छ सर्भ पिपल इन द वे यु लाइक टु बी सर्भ बाई अदर्स। ठ्याक्कै के गर्नु पर्यो भने अरूको जुत्तामा आफ्नो खुट्टा राख्नु पर्यो। आउने गेस्ट होस् टुरिस्ट होस् जोसुकै होस् तपाईहरुलाई कति बेला यो मान्छे मन पर्छ भने मैले तपाईहरुको इच्छा बुझेर पढाएँ भने मन पर्छ मैले आफ्नो तरिकाले पढाएँ तपाईहरुको के मतलबै गरेन भने तपाईहरुलाई मन पर्दैन तपाईहरुलाई निद्रा लाग्दै गयो दिक्क लाग्दै गयो मैले पढाएको पढाइ गरेर जित्दै बुझ्दैन तपाईहरुलाई अल्छी लागेको जस्तो छ एकछिन 5 मिनेट ब्रेक गरौँ फ्रेस भएर आउनुस् भनेपछि मन पर्छ नि त किनभने म त्यो ठाउँमा हुँदा मलाई जे मन पर्थ्यो त्यही तपाईहरुलाई पनि मन पर्छ नि जहिले पनि स्पिक गर्दाखेरि व्यवहार गर्दाखेरि आफूलाई त्यो ठाउँमा आफूभन्दा अरूले कस्तो व्यवहार गर्दा आफूलाई मन पर्थ्यो ठ्याक्कै त्यही बिहेभ गर्ने जहिले पनि सोचिहालेँ म त्यो ठाउँमा भए के हुन्छ। म एउटा सानो उदाहरण सेयर गर्छु तपाईहरुलाई। म 16-17 तिर एकपटक चाइना गएको थिएँ। चाइनामा नेपाली भाषा बुझ्दैन इङ्ग्लिस भाषा पनि बुझ्दैन तपाईहरुलाई थाहा छ। म काठमाडौँबाट छेन्दोबाट बेजिङ कनेक्टिङ फ्लाइट थियो। छेन्दोमा राति ठुलो पानी पऱ्यो हामी यहाँबाट काठमाडौँबाट गएको मात्र नेपालीहरूको पनि ग्रुप थियो रमाइलो लागिरहेको थियो नेपाली बोल्दै बोल्दै त्यसको हेरोहरू तपाईहरु पनि कतिजना जानु भएको छ एक्सपिरियन्स होला तपाईहरुसँग। अनि छेन्दोबाट बेजिङको लागि फ्लाइट उड्न सकेन अनि नोटिस आयो झिङ झ्याङ झ्याङ झुङ झ्याङ झुङ झ्याङ झुङ भने के भने बुझ्दै बुझ्दैन हैन। अनि हामी के भने यो भनेर फ्लाइट उड्दैन भने अब के हो भने हाम्रो जुन फ्लाइट त्यो बेजिङको लागि जाने भनेर बोर्डिङ भएको एउटै ग्रुपमा यसरी बसिरहेको थियौँ सबजना झोला बोकेर चाइनिज नोटिस बुझ्दै भयो झोला बोकेर दौडिन थाल्यो हामीलाई के भयो थाहै छैन। अनि यस्तै काठसाट झुन्याएको मान्छे थियो त्यहाँ त्यो एयरपोर्ट एटेन्डेन्ट जस्तो लाग्यो अनि गएर एक्सक्युज मी भनेको नो इङ्ग्लिस भन्छ उसले बोलेको जान्ने इङ्ग्लिस भनेको मलाई इङ्ग्लिस बोल्न आउन्न भन्ने मात्र रहेछ नो इङ्ग्लिस भने अब कहाँ जाने हामी अब त पऱ्यो नि। अनि त्यसपछि दिमाग खराब भयो के गर्ने अब कत्रै पऱ्यो वास्तवमा। अनि त्यसपछि त्यो भिड जहाँ गयो त्यहीँ भयो कि अब अप्सन छैन हामीसँग। त्यो चाइनिजहरू त पक्कै नोटिस बुझाएको छ नि त उनीहरूले हिँड्योसँगै जानु पऱ्यो जहाँ जान्छ भन झलपक्कै हिँड्यो त्यो अटो प्लेनमा लिएर जानु लाग्यो कि होटलमा लिएर जानु लाग्यो के थाहै छैन कि। अनि झोलासोला बोकेर गयो अनि एउटा होटलमा लगेर राख्यो। त्यो होटलको रिसेप्सनमा 2-3 लेडीहरू छन् सबलाई कार्ड दिइरहेको छ के दिइरहेको छ। उनीहरूलाई सोध्न खोज्यो हामी पनि यो हो यहाँ के आज बस्ने हो भोलि बिहान जाने हो नोटिस मात्रै थाहा हुन्छ भने नो इङ्ग्लिस भने केही पनि बोल्दैन गएर रुममा बस्यो त्यसुकै होस् भने के गर्ने उपाय छैन। काठमाडौँबाट छेन्दो पुग्यो छेन्दोबाट बेजिङ जानुपर्ने मान्छे कनेक्टिङ फ्लाइट थियो एयरपोर्टबाट होटलमा गयो अर्को ठाउँमा बिचमा केही कम्युनिकेसन छैन केही थाहा छैन। एउटा सिम लिएर गएको थियौँ चाइनिज सिम एउटा साथी पहिला गएर आएको साथीको सिम थियो त्यो सिम मोबाइलमा राख्यो पुरानो कोही मान्छेको त्यसमा कन्ट्याक्ट लिस्ट होला सेभ भएको सिममा भनेर त्यो राख्यो त्यसको ब्यालेन्स चेक गर्न पनि आउँदैन सोध्यो ब्यालेन्स कसरी चेक गर्ने भनेर सोध्यो त्यो कसैलाई पनि थाहा छैन हामी बोलेको बुझ्दै बुझ्दैन। एउटा इक्जाम्पल त्यो परिस्थितिबाट हामी गुज्रिरहेको थियौँ। भोलिपल्ट बिहान 5 बजे चाहिँ फेरि फोन गरेको थियो होटलकोले अब त्यो वेकअप कल दियो अनि बोलेर आयो बसमा चढ्यो एयरपोर्ट बेजिङ पुग्यो। बेजिङ चाहिँ पुग्यो बेजिङमा घुमिरहेको थियो बिहानदेखि केही खाँदैन भोक लागेर राम्रैसँग भोक लागिरहेको थियो। अनि खोज्दै गयो इन्डियन रेस्टुरेन्ट भनेर सोध्यो मान्छेलाई बुझ्दैन भन्छ अर्कोलाई सोध्यो बुझ्दैन भन्छ हेर्दै एउटा रेस्टुरेन्ट जस्तो देखियो कि
यो पक्कै रेस्टुरेन्ट जाउँ के जे भेटिन्छ त्यहीँ खानु पऱ्यो अब बाँच्नु त पऱ्यो भनेर एउटा रेस्टुरेन्टभित्र छिर्यो त्यहाँभित्र छिर्यो त्यहाँ छिरिसकेपछि एउटाले मेनु ल्याएर दियो सबै चाइनिजमा ल्याएर केही बुझिँदैन प्राइस पनि चाइनिजमा छ खानेकुराको लिस्ट पनि चाइनिजमा छ सब त्यो बक्स जस्तो मात्रै छ क्या लेखेको चाइनिज हो कि जापानिज हो कि कोरियन हो कि के हो के कसरी अर्डर गर्ने त्यो एक तनाव पढाउँदै गएको पछाडि चाहिँ चित्रहरू भइसक्यो अलिअलि त्यो चित्र देखेपछि अलिक राहत भयो अनि एउटा चाहिँ चाउचाउ जस्तो नुडल्स जस्तो टाइपको चाहिँ देखियो थुक्पा जस्तो सुप आएको अनि एक्सक्युज मी कसलाई सिङ्गल एक्सक्युज मी उसले के बुझ्थ्यो यो 1 2 3 1 2 3 ओके भनेको याद भएन मान्छे त्यो लिएर गयो त्यसले अर्डर लेखेर लिएर गयो अब अलिकति राहत भयो आउने भयो खानेकुरा आउने भयो खानेकुरा ल्यायो खानेकुरा ल्याउँदाखेरि उसले त्यो बल सँगै एउटा अन्डरलाइनर र सँगै एउटा चपस्टिक चाहिएर ल्यायो तपाईँहरू कोही चाइना जानुभएको छ तपाईँलाई राम्रोसँग थाहा छ 5 स्टार होटलमा सबै कटलरिज पाइन्छ काँटा चम्चा सबै चिज पाइन्छ इन्डियन मेनु नै चल्छ त्यहाँको लोकल रेस्टुरेन्ट्सहरूमा काँटा चम्चा भन्ने हुँदैन बिकज दे आर भेरी मच युज टु चपस्टिक तिनीहरूलाई चपस्टिक हामीले हातलाई खाँदै हो अनि त्यसपछि के भयो अब त्यहाँ चपस्टिक ल्याइदियो अब चाउचाउ चपस्टिकै पहिलोपटक नेपालीले कसरी खाने भोक लागेको छ मग बसाइरहेको छ बाबु निस्किरहेको छ होइन चाउमिनबाट घरिघरि हातले दिउँ जस्तो लागिसक्यो बलबाट खानु जस्तो लागिसक्यो यथार्थ हो एकदम रियल स्टोरी है तनाव भइरहेको थियो अनि त्यसपछि एक्सक्युज मी यसो खोज्नु पऱ्यो क्या चम्चा एउटा माग्नु क्या हो भनेर साथीले ट्राई पनि गरेको थियो त्यो एउटा चाउचाउ समातेर बल्ल तर रुममा लानु थाल्यो एकदम त फर्स्ट है अनि साइडमा हेऱ्यो कि हामीले वेटर पोजिसन नि त त्यो हाट बजारमा जाँदाखेरि प्लास्टिक खोल्नु जस्तो यसो गरेर पछाडि चाहिँ हेरेको दुईजना वेटरले बसेर हामीलाई नराम्रोसँग खिचाइरहेको थियो त्यो तिनीहरूलाई खाने जाने छैन त्यति बेला कस्तो फिल भयो भने त्यो भोकको जुन एउटा पिकमा पुगेको थियो नि भोक त्यो त झरेर भोक मऱ्यो कि यसरी टोइलेट अप्ताएर टोइलेटमा जाँदाखेरि फोहोर देख्यो भने हराउँछ नि ठ्याक्कै त्यस्तै हुन्छ जब मन बिग्रिन्छ नि त्यो भोक पनि हराउँछ भोक लाग्दैन त्यो खिजा जस्तो लाग्यो आफूलाई ह्युमिलेसन फिल भयो होइन अनि त्यो भोक हरायो हेर्नुहोस् खाने नखाने के गर्ने पैसा परेर खाएर जाने त्यसै गरेर चिन्ने यस्तै यस्तै सोच्दै थियौँ अनेक मनमा आइरहेको थियो आइडियाहरू तर चित्त बुझाएको थिएन क्या चित्त दुख्याएको थियो एउटा अर्को साइडबाट त्यो हामीले अर्डर गरेको वेटर चाहिँ गएर अर्को साथी खोजेर गएर हामीलाई निस्काएर बसिरहेको थियो अर्को कुनाबाट चाहिँ एउटा वेटरले एउटा प्लेटमा 3टा त्यो प्लास्टिकको सुप स्पुन हुन्छ नि गयो त्यो ल्याएर दियो कि आफ्नै भाषामा चाहिँ ढ्याङ ढ्याङ गऱ्यो अनि ल्याएर राखेको तर उसले बुझ्यो नि हामीलाई यिनीहरू चाहिँ विदेशी हो यिनीहरूले यसले खान जानेनन् भन्नुको अर्थ हाँसेर बस्ने होइन क्या जेनरसिटी भनेको त्यो बुझ्नुहुन्छ नि यसलाई जानेन भनेर अनि हामी त्यसमा रमाउने होइन क्या उसलाई सिकाइदिने र सजिलो बनाइदिने हो क्या हस्पिटालिटी भनेको अनि त्यो मान्छेले त्यो वेटरले चाहिँ सुप स्पुन ल्याएर दियो अरू स्पुन त चाइनामा पाइँदैन है अनि सुप स्पुन ल्याएपछि पहिला सुप खायो अनि पछि त्यसैले बिस्तारै बिस्तारै त्यो चाउमिन जस्तो पनि खायो भेजिटेबलहरू पनि थियो एटलिस्ट हामीले चाहिँ काम चलाउ खाइयो त्यो बेला र त्यो सेकेन्ड वेटर अहिले पनि मेरो माइन्डमा त्यसको फेस पनि छ हामीले त्यो बेलामा 100 युवान जस्तो लाग्छ मलाई टिप्स दिएर आफ्नो त्यो भनेको 1700 रुपियाँ नेपाली पैसा हो र अहिले सम्झिँदाखेरि त्यो मान्छेलाई हामीले टिप्स कम दिउँ जस्तो लाग्छ कि किनभने रियल हस्पिटेबल मान्छे हो क्या त्यस्तो मान्छेलाई इन्करेज गर्नुपर्छ लाइफमा त्यस्तो मान्छेलाई इन्करेज गर्यो भने अनि बल्ल संसारमा हस्पिटालिटी अर्कोलाई बुझेर सेवा प्रदान गर्ने भन्ने चिज निस्किन्छ बिजनेसभित्र पनि पैसा मात्रै होइन सेवा पनि हुन्छ कि वी सुड अन्डरस्ट्यान्ड पिपल उनीहरूको मर्का के हो त्यो बुझेर सोल्युसन दिने मान्छे हो क्या हामी हाँसेर बस्ने मान्छे हो त्यसलाई खाना आएन भनेर हाँस्ने यसले यो जानेन भनेर हाँस्ने एउटा गेस्ट आयो ढोके बोल्न जानेन भनेर हाँस्ने हामी के बुझ्नुपर्छ भने हामी नयाँ ठाउँमा जाँदाखेरि हामीले नजानेको र त्यहाँको मान्छेले जानेको धेरै चिज हुन्छ सहरमा हुर्केको मान्छे गाउँमा गएर हिँड्नै जान्दैन गाउँमा गएर गाउँको भिडभाडमा हिँड्नै जान्दैन र त्यो गाउँमा हिँडेर आएको मान्छे सहरमा आएर बाटो काट्न जान्दैन एउटै हो नि त हामीले गाउँबाट आएको मान्छेलाई पाखे भन्नु भएन कि उनीहरूलाई हाँस्नु भएन किनभने उनीहरू त्यसमा युज टु छैन कि उनीहरू दौडेर बाटो काट्ने हो कि बिस्तारै गाडी रोकिएपछि बाटो काट्ने हो थाहा हुँदैन किनभने दे आर नट युज टु विथ द्याट
त्यस्तै गरी हामीलाई त्यो भिडभाडमा हिँड्न आउँदैन किनभने हामी त्यसमा प्र्याक्टिस गरिरहेको छैनौँ, त्यति मात्रै फरक हो नि त। संसारभरिबाट अनेक खालको मान्छेहरू आउँछन्, स्ट्रेन्ज मान्छेहरूसँग भेट हुन्छ, हरेक मान्छे फरक हुन्छन् भन्ने हिसाबले रेस्पेक्ट गर्नु पर्यो सधैँभरि। र हाम्रो एउटा मनमा के हुनुपर्छ भने वी सुड मेक पिपल फिल कम्फर्टेबल। कसरी हुन्छ उनीहरूलाई सजिलो बनाइदिनु पर्यो कि जोसुकै होस्। एउटा भनौँ न पढेको भए अझै धेरै गर्थेँ मैले, पढ्न सकिएन, बेलामा पढिएन, घरमा परिस्थिति त्यस्तै थियो, आर्थिक अवस्था त्यस्तै थियो, नपढिकन पनि गर्न सक्ने धेरै चिजहरू हुन्छ। मान्छे आफ्नो ड्युटीमा टाइममा जानको लागि कुनै डिग्री हासिल गरेको हुनु पर्दैन। मान्छे एथिकल भन्छौँ हामी, एथिक्समा बसेर काम गर्न हुने र गर्न नहुने कुराहरू छुट्याएर गर्नको लागि पनि मान्छेलाई कुनै योग्यता चाहिँदैन। तपाईँले आफ्नो स्टाफले आफ्नो गेस्टले देख्ने गरी स्मोकिङ गर्नुहुन्छ या गर्नुहुन्न, त्यति त तपाईँको दिमागले मास्टर्स डिग्री गरेकोले बुद्धि हुने अरू नहुने भन्ने हुँदैन, आफै छुट्याउन सक्नुहुन्छ नि। देयर आर सो मेनी थिङ्स, यो काम मैले गर्नुहुन्छ यो गर्नु हुँदैन होइन। तपाईँले भयङ्कर इफोर्ट लगाएर मेहनत लगाएर काम गर्न तपाईँलाई डिग्री चाहिँदैन। तपाईँले ब्याचलर्स मास्टर्स डिग्री पढेको हुनु पर्दैन, मेहनत लगाएर काम गर्न सक्नुहुन्छ। बडी ल्याङ्ग्वेज, तपाईँ कसरी हिँड्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ, तपाईँको ल्याङ्ग्वेज, बडी ल्याङ्ग्वेज। म यस्तै हो, मेरो स्टाइल यस्तै हो, म सिधा भनिदिने हो त्यस्तो हुँदैन क्या। सबैलाई त्यो पच्दैन नि त, तपाईँ यस्तै हो भनेर पसेर भनेर त्यो कुरा सुधार्नु पऱ्यो नि त। मेरो पारै यस्तै हो, मलाई मतलब छैन, मलाई जसुकै जेसुकै भन्नुहोस् मलाई राम्रो राम्रो नराम्रो नराम्रो म यस्तै हो त्यस्तो हुँदैन। राम्रो भन्नु पऱ्यो मान्छेले, त्यो गराउनुको लागि तपाईँलाई फेरि पनि एजुकेसन चाहिँदैन होइन। एनर्जी, इन्थुजियाजम, अनुरागीपन भन्छौँ हामीले, जोस, जहिले पनि नमर्ने एउटा चाहिँ नि इफोर्ट, कन्टिन्युस इफोर्ट गर्न सक्ने जुन क्षमता हुन्छ त्यसको लागि पनि योग्यता चाहिँदैन। मेहनत त गरिराख्न सकिन्छ नि होइन। पोजिटिभ एटिट्युड राख्न सकिन्छ, सकारात्मक सोच, सकारात्मक रियाक्ट गर्ने, जसलाई पनि सही सोच्ने, एकदम पोजिटिभ माइन्डेड। कसैले केही कुरा गर्यो भने त्यसमा त्यस्तो हुँदैन भने उल्टो उल्टो कुरा गर्ने मान्छे हुन्छ, एक थरी चाहिँ त्यसलाई एप्रिसिएट गर्ने मान्छे हुन्छ। मान्छे जन्मजातै दुई किसिमको मान्छे हुन्छ है, यो पोजिटिभ र नेगेटिभ कन्स्ट्रक्टमा। यो फेरि हाम्रो गल्ती होइन, भगवान्कै गल्ती हो। म्यानुफ्याक्चरिङ डिफेक्ट भन्छ नि, त्यो कुनै कुनै फोन चाहिँ 4 वर्ष देख्छ, कुनै फोन 1 महिनामा बिग्रिन्छ नि, त्यस्तै डिफेक्ट म्यानुफ्याक्चरिङ डिफेक्ट नै हो। के हुन्छ भने तपाईँहरूले यसो स्मरण गर्नुहोस्, सम्झिनुहोस्, तपाईँहरू मध्येबाट म भन्नु होला आफै। कसैले चाहिँ यसो त्यो रुमतिर, क्लासरुमतिर, स्कुलहरूमा यसो हामी हेर्छौँ कि स्कुलमा त्यो इलेक्ट्रिसिटी जोड्ने प्लगहरू ठाउँहरू यसो झुन्डेको देख्यो भने कन्स्ट्रक्टिभ माइन्डवाल त्यो ट्राई गर्छ क्या फिक्स गर्न, के गरेर जोड्न सकिन्छ कि भनेर पुरा चारतिर हेर्छ उसले, यताबाट जोड्न सकिन्छ, यताबाट जोड्न सकिन्छ, यसो गरेर राखेर हेर्छ, चलाएर हेर्छ, उसले बनाउने प्रयास गर्छ एउटा माइन्ड। अर्को माइन्ड चाहिँ यसो देख्छ, अलिकति उठेको देख्यो भने यसो च्यातेर हेर्दिन्छ। एउटा मान्छे के गर्छ, त्यो कार्पेट यसो बाङ्गो भएर माथि बसेको देख्यो भने यसो टाँच्ने प्रयास गर्छ, ग्लु ल्याएर, गम ल्याएर, टेप ल्याएर टाँच्छ, एउटा अझै पठाउँदै हिँड्छ। त्यो उसलाई थाहा हुँदैन मैले गलत गरिरहेको छु भने। त्यो म्यानुफ्याक्चरिङ डिफल्ट हो क्या त्यो। प्रोडक्सन निस्किन उसले पठाउँदै जान्छ क्या। कसैको तपाईँले आफै सोच्नुहोस्, मैले भन्नु भने नि अलिकति च्यातेको देख्नुभयो भने एउटाले त्यसलाई कसरी सिलाएर टालेर राम्रो बनाउँछ, एउटाले कसरी च्यात्ने भन्छ कि तपाईँको आफ्नै कपडा हुन्छ नि, यसो च्यातेको यसो गरेर च्यात्ने क्या मजा आउँछ। सबैले त्यस्तो हुँदैन, सबैले च्यात्दैन क्या। सक्नेले त्यसलाई सिलाएर बनाएर लाउँछ, नसक्ने नच्यातिकै बस्छ, उसले च्याप्टमा मजै आउँदैन क्या। डिस्ट्रक्टिभ भन्ने उसलाई मनै पर्दैन, तर एउटा माइन्ड हुन्छ ऊ बिगार्दा मजा लिन्छ।